नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीले दिउँसो 3 बजे राष्ट्रका नाममा सम्बोधन गर्दै संसद विघटन पछिको अवस्थाको बारेमा जानकारी गराउने। अदालतले प्रतिनिधि सभा पुनर्बहाली गर्न नसक्ने प्रधानमन्त्री ओलीको दाबी। अनुशासनको कारबाही मनको चित्त बुझाउने मात्र हाम्रो विधानले परिकल्पना गरेको छैन। ओलीको पार्टी विरोधी गतिविधिले पार्टी एकतालाई भत्काउन नसक्ने दाहालको दाबी। एकताबद्ध भएर उभिन नेता कार्यकर्तालाई आग्रह। संसद विघटनको विरोधमा सिंहदरबार बाहिर प्रदर्शन गर्ने अधिकार कर्मी पक्राउ। सरकारले अलोकतान्त्रिक कदम चालेको भन्दै विरोध। र बेलायतमा कोरोना भाइरसको नयाँ प्रकार नियन्त्रण बाहिर। युरोपका थुप्रै देशद्वारा यात्रामा प्रतिबन्ध। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले आज राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। दिउँसो 3 बजे उनले राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन्। संसद विघटन पछिको अवस्थाको बारेमा प्रधानमन्त्रीले सम्बोधन मार्फत जानकारी गराउन लागेका हुन्। सम्बोधनका क्रममा ताजा जनादेश लिने निर्णयमा पुग्नुको अवस्थाबारे जानकारी गराउने प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। ओलीले मुलुकको उन्नतिका लागि गरेका हरेक काममा अवरोधका कारण पार्टीको भविष्य जोगाउने अरू कुनै विकल्प नभएपछि भारी मनका साथ आफूले ताजा जनादेश लिने निर्णय गरेको आफू निकट सांसदलाई बताउँदै आएका छन्। ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसको सर्वत्र आलोचना हुँदै आएको छ। प्रधानमन्त्री केपी ओलीले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्बहाली गर्न नसक्ने दाबी गरेका छन्। आफू निकटका नेतालाई बालुवाटार बोलाएर उनले प्रतिनिधि सभा पुनर्बहाली हुन नसक्ने बताएका हुन्। 64% जनमत लिएको प्रधानमन्त्रीले विघटन गरेको निर्णय अदालतले उल्टाउन नसक्ने दाबी भेलामा गरेका हुन्। ओलीले नेकपामा आफूले हस्ताक्षर नगरेको कुनै पनि निर्णयले वैधानिकता नपाउने बताएका छन्। हाम्रो विधानमा कहीँ पनि यो विधानले परिकल्पना गरेको छैन। तत्कालीन नेकपा एमालेलाई 60%, तत्कालीन माओवादीलाई 40% दिएको थियो र तत्कालीन माओवादी अल्पमतमा पर्ने भएको हुनाले त्यतिखेर चाहिँ अल्पमत र बहुमतको हाम्रो विधानले परिकल्पना गरेको छैन, जुन सरासर गलत हो। अहिले पनि उहाँहरूले चाहिँ बहुमतको आडमा जुन कारबाही गरे भन्नुभएको छ त्यो पार्टीको विधान विपरीत छ। हामी दुईटै अध्यक्षले यदि संयुक्त रूपमा केन्द्रीय कमिटी बोलाउनु भयो भने हामी मान्नेछौँ। हामी कुनै पनि त्यसरी चाहिँ अल्पमत बहुमतको आधारमा बनाएको हामी मान्ने छैनौँ। आफूलाई अनुशासनको कारबाही गर्ने भन्ने हल्ला सुनेको भन्दै त्यस्ता निर्णय मनको चित्त बुझाउनलाई मात्र काम लाग्ने उनले आफू निकटका नेतालाई बताएका हुन्। सरकारलाई पार्टी भित्रबाट असहयोग भएकाले अहिलेको अवस्था आएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले विभिन्न बहानामा सरकारलाई झुलाउने काम भएकाले ताजा जनादेश प्राप्त गर्न नयाँ निर्वाचनमा जानु परेको प्रष्टीकरण पनि दिएका छन्। उनले अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपालले सरकारलाई असहयोग गरेको, सबै नियुक्तिमा भागबण्डा खोजेको, पार्टी भित्रै प्रतिपक्षको भूमिका खेलेको आरोप पनि लगाएका छन्। दाहालले पार्टी एकतामा तत्परता नदेखाएका कारण पनि अहिलेको अवस्थामा जानु परेको उनको आरोप छ। ओलीले पार्टी भित्रैबाट भएको असहयोग र सरकारले गरेका राम्रा कामहरूलाई लिएर जनता माझ जान सांसदहरूलाई निर्देशन समेत दिएका छन्। भेलालाई महासचिव विष्णु पौडेल र पूर्व माओवादी खेमामा लेखराज भट्टले पनि सम्बोधन गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसपश्चात त्यसको सर्वत्र आलोचना हुँदै आइरहेको छ। सरकारको प्रधानमन्त्रीको सबैले आलोचना गरिरहेका छन्। पार्टी भित्रबाट प्रतिपक्षीहरू लगायत 7 जना मन्त्रीले पनि राजीनामा बुझाएका छन् र यति बेला नेकपाका नेता, सांसद, त्यसै गरी अर्का अध्यक्ष पुष्पकमल दाहाल सर्वोच्च अदालत पुगेको खबर प्राप्त भएको छ। यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल।
सरोज, सर्वोच्च अदालतमा अर्का अध्यक्ष पुष्पकमल दाहाल त्यसै गरी नेकपाका अन्य नेताहरू सांसदहरू पुगेको भन्ने खबर प्राप्त भएको छ। खासमा के हो जानकारी गराउनुहोस्। सुभाष, हिजो आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै जुन राष्ट्रपतिले अनुमोदन गरेसँगै सर्वोच्चमा संसद विघटन नगर्न भनेर रिट हाल्न लाइन लागिरहेको छ, जसमा यतिखेरसम्म 8वटा रिट परेको छ जुन संसद विघटन नगर्न भनेर विरुद्धमा संसद विघटन गर्नुपर्ने नगर्न विरुद्धमा त्यसरी रिट परिरहेको छ, जसमा जुन नेकपा भित्रका विरोधी खेमाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका खेमाका नेताहरू 87 जना सांसदहरू यतिखेर विपक्षी खेमामा उभिएका छन्। उनीहरूमध्ये केही नेताहरू सर्वोच्च अदालत आएर निस्किने क्रम पनि चलिरहेको छ, आउने जाने क्रम चलिरहेको छ। यतिखेरसम्म 8वटा रिट परेकोमा हिजो 3टा परेका थिए भनेदेखि आज 5वटा परेका छन्। अब संसद विघटन भइसके पछाडि अब अन्तिम विकल्प भनेको सर्वोच्च अदालतको फैसला नै हुनेछ। यसको पर्खाइमा आम राजनीतिक यहाँले जानकारी गराए अनुसार नेकपाका नेता त्यसै गरी अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायत सांसदहरू पुगेका छन् भनेपछि सर्वोच्च अदालतमा यो रेट पेश गर्नका लागि पुगेका हुन्, दर्ता गर्नका लागि। स्वयं आफै नेताहरूले रिट दायर नगरे पनि उनीहरूको नेतृत्वमा कानुनी सल्लाहकारहरूले र कानुनविदहरूले रिट दायर गरेका छन् उनीहरूको सल्लाहमा। र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि केही क्षण अगाडि आएर जानुभएको भन्ने हामीलाई विशेष स्रोतले जानकारी दिएको छ। र उहाँ निकट मानिएका सांसदहरू र अर्को जुन माधव कुमार नेपाल पक्षका सांसदहरू पनि यहाँ आएर जानुभएको हामीले केही क्षण अगाडि देखिरहेका थियौँ। र यतिखेर अब फेरि सर्वदलीय बैठक पनि नेपाली कङ्ग्रेसले आयोजना गरेको छ, त्यसमा जानको लागि पनि नेताहरू निकै दौडधुप गरिरहेका छन्, जहाँ सानेपामा हुँदैछ भरे 4 बजे। जसरी सर्वदलीय बैठकमा जानको लागि पनि यहाँ सर्वोच्चमा रिट दायर गर्दै उनीहरू यहाँबाट निस्किने क्रम पनि चलिरहेको छ, जसरी हामीले दृश्यमा पनि देखिरहेका छौँ। सर्वोच्च अदालत परिसरमा यतिखेर निकै तातेको छ। यहाँ राजनीतिक नेताहरू पनि ओहोरदोहोर गर्ने क्रम चलिरहेको छ, जसरी अघिल्ला दिनहरूभन्दा निकै अलिक फरक दृश्य पनि देखिरहेको छ। सर, जस्तै कि यहाँले जानकारी गराउनु भयो जुन प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटनको सिफारिस र राष्ट्रपतिले गरेको अनुमोदन विरुद्ध सर्वोच्च अदालतमा हिजो नै 3वटा निवेदन पेश भएका थिए। ती रिटहरू चाहिँ दर्ता हुने क्रममा रहेका थिए भनेपछि आज 5वटा भन्छ, यी 8वटा चाहिँ दर्ता भइसकेको अवस्था हो। पक्कै पनि सुभाष, यतिखेरको अहिलेको हामीले जानकारी पाएअनुसार हामीलाई यहाँ सर्वोच्च अदालतका प्रवक्ताले जानकारी दिएअनुसार यतिखेरसम्म 8वटा रिट यहाँ दायर भइसकेको छ, दर्ता भइसकेको छ र अरू पनि रिटहरू परेका छन्, तर अरू चाहिँ यहाँ दर्ता हुने क्रममा रहेको भनेर हामीले जानकारी पाएका छौँ। र सबै कानुनी प्रक्रिया मिलाइसके पछाडि अरू रिटहरू पनि दर्ता गराउने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। जसरी हामीले हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालत परिसरबाट हाम्रा संवाददाता सरोज पौडेल। प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटनको सिफारिस त्यसै गरी राष्ट्रपतिले गरेको अनुमोदन विरुद्ध सर्वोच्च अदालतमा पेश भएका रेट निवेदन 8वटा पुगेका छन् र आज दर्ता भइसकेको अवस्था छ। र त्यहाँ अन्य रेटहरू पनि परेका छन्, दर्ता हुने क्रममा रहेका छन् र त्यहाँ नेकपाका नेताहरूको नेतृत्वमा पनि रेट निवेदनहरू दर्ता भइरहेको अवस्था छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सर्वोच्च अदालत परिसरबाट हाम्रा संवाददाता सरोज पौडेल। अब बाँकी खबर। गृहमन्त्री रामबहादुर थापा प्रधानमन्त्री केपी ओलीले आयोजना गरेको गुटगत भेलामा अनुपस्थित भएका छन्। बालुवाटारमा प्रधानमन्त्री ओलीले आयोजना गरेको भेलामा सहभागी नभई उनले आफू निकट नेताहरूको भेला गरेका हुन्। भेलामा 16 जना केन्द्रीय सदस्य सहित सांसदहरू समेत सहभागी भएको बताइएको छ। भेलामा सहभागीहरूले ओलीसँग नमिल्न र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई साथ दिन आग्रह गरेका छन्।
भेलामा सहभागीहरूले संसद विघटन प्रतिगामी कदम भएको बताएका छन्। उनीहरूले गम्भीर र असंवैधानिक राजनीतिक घटनामा मुख दर्शक भएर नबस्न नेता थापालाई आग्रह गरेका छन्। थापाले भने आवश्यक परामर्शपछि निर्णय लिने आश्वासन दिएका छन्। थापाको पक्षमा नेकपाका 34 जना केन्द्रीय सदस्य छन्। दाहाल र नेपाल समूहका 7 मन्त्रीले सामूहिक राजीनामा दिँदा थापाले दिएका छैनन्। उनी प्रधानमन्त्रीको पक्षमा रहेको बताइदै आएको छ। भेला लगत्तै नेकपा अध्यक्ष पुष्पकमल दाहालले मन्त्री थापासँग पुल्चोकमा भेट गरेका छन्। नेकपाको अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले आज कानुनविदसँग परामर्श गरेका छन्। संसद विघटन गर्ने सरकारको निर्णयलाई चुनौती दिने उद्देश्यले कानुनविदसँग नेताहरूले परामर्श गरेको बुझिएको छ। नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूले सोमबार संविधानविद तथा कानुन व्यवसायीसँग छलफल गरेका हुन्। परामर्शमा कानुनविदहरूले प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको भन्दै कानुनी उपचार खोज्न नेतृत्वलाई सुझाव दिएका छन्। हिजो मात्रै दाहाल नेपाल समूहका 90 सांसदले संसद सचिवालयमा प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। दाहाल नेपाल समूहले कङ्ग्रेस र जसपाका सांसदहरूको समेत संयुक्त हस्ताक्षर गरी अदालत जाने तयारी पनि गरेको छ। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी विरोधी गतिविधिले पार्टी एकतालाई भत्काउन नसक्ने स्पष्ट पारेका छन्। उनले एकतालाई कमजोर पार्ने सबै प्रकारका प्रवृत्ति र तत्त्वहरूका विरुद्ध एकताबद्ध भएर उभिन पनि नेता कार्यकर्तालाई अनुरोध गरेका छन्। यस्तै दाहालले ओलीले जे जस्तो हरकत गरे पनि बाँकी पार्टी पङ्क्ति एकताबद्ध रहेको पनि स्पष्ट पारेका छन्। आज एक विज्ञप्ति जारी गर्दै अध्यक्ष दाहालले पार्टीका सम्पूर्ण नेता कार्यकर्ता पार्टी पङ्क्ति र आम जनसमुदायलाई पार्टी एकताबद्ध रहेको र कुनै व्यक्तिको पार्टी राष्ट्र र जनता विरोधी यस प्रकारका कार्यले पार्टीको एकतालाई कुनै तात्विक असर नपर्ने उल्लेख गरेका छन्। दाहालले विज्ञप्तिमा नेपाली जनताले ठूलो त्याग र बलिदानपूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको राजनीतिक परिवर्तनको रक्षा गर्नु आजको ऐतिहासिक कार्यभार भनेका छन्। ओली एकजनाको पार्टी विरोधी गतिविधिले एकीकृत पार्टीको संरचना र पार्टी एकतालाई भत्काउन नसक्ने ठोकुवा गर्दै दाहालले राष्ट्रको समृद्धि र कम्युनिस्ट आन्दोलनको भविष्यका निम्ति पार्टी एकतालाई कमजोर पार्ने सबै प्रकारका प्रवृत्ति र तत्त्वहरूका विरुद्ध एकताबद्ध भएर उभिन आग्रह पनि गरेका छन्। कुनै व्यक्तिको पार्टी विरोधी गतिविधिले एकीकृत पार्टीको संरचना र पार्टी एकतालाई भत्काउन नसक्ने भन्दै त्यस प्रकारको कुनै भ्रमात्मक प्रचारमा नपर्न पनि दाहालले सबैलाई अपिल गरेका छन्। ओलीले चालेको प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पक्षगामी एवं स्वेच्छाचारी कदमलाई पार्टीको स्थायी समितिको बैठकले विरोध एवं भत्सना गरिसकेको भन्दै दाहालले ओलीलाई अनुशासनको कारबाहीका निम्ति स्पष्टीकरण माग्ने निर्णय भइसकेको पनि स्पष्ट पारेका छन्। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वैशाखमा चुनाव नहुने बताएका छन्। आज बिहान ट्विट गर्दै उनले देश अँध्यारो सुरुङमा फसिसकेको भन्दै वैशाखमा चुनाव हुने सम्भावना नभएको बताएका हुन्। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा संसद आइतबार भङ्ग गरेर वैशाखमा चुनावको मिति प्रस्ताव गरेको पछि भट्टराईको पछिल्लो प्रतिक्रिया आएको हो। प्रधानमन्त्री र राष्ट्रपतिको असंवैधानिक कदमको संवैधानिक र कानुनी उपचारको झिनो आशा भए पनि भर पर्न भने नसकिने पूर्व प्रधानमन्त्री समेत रहेका नेता भट्टराईको आरोप छ। उनले प्रतिनिधि सभा विघटनपछि दिगो उपचारका लागि सङ्गठित, एकीकृत, सशक्त जनप्रतिरोध र प्रतिनिधि सभाको बैठक आवश्यक रहेको बताएका छन्। भट्टराईले प्रधानमन्त्रीको कदमको सशक्त प्रतिरोध गर्नुपर्नेमा पनि जोड दिएका छन्। सरकारले संसद विघटन गरेपछि नेकपा सहितका 3 दलले संयुक्त रूपमा विरोध गर्ने तयारी गरेका छन्। सत्तारूढ नेकपा, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीले संसद विघटनप्रति संयुक्त रूपमा विरोध गर्ने निर्णय गरेका हुन्। विरोधको स्वरूप र कार्यक्रमबारे छलफल गर्न आज सर्वदलीय बैठक समेत
तीन दलले आह्वान गरेका छन्। अपराह्न 4 बजे कांग्रेस केन्द्रीय कार्यालयमा बस्ने बैठकमा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, माधव नेपाल पक्ष सहितका दलहरू सहभागी हुने भएका छन्। बैठकबाट विरोधका विषय ठोस निर्णय लिने तयारी छ। संसद विघटन गर्ने सिफारिस र राष्ट्रपतिले सदर गर्ने दुवै निर्णय गैर संवैधानिक, असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष सहित यसको सामूहिक प्रतिवाद गर्ने तयारी तीन दलले गरेका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपी ओलीको कदमले संसदवादी राज्य व्यवस्था असफल प्रमाणित गरेको दाबी गरेको छ। संसद विघटनको निर्णयपछि विज्ञप्ति प्रकाशित गर्दै चन्दले अहिलेको असफलता र सङ्कट आउनु अनिवार्य भएको उल्लेख गरेका हुन्। उनले यो घटनाले संसदीय व्यवस्थाको असफलता र वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको आवश्यकतालाई निर्विकल्प पुष्टि गरेको दाबी समेत गरेका छन्। अहिलेको सङ्कटको समाधानका लागि कम्युनिस्ट, वामपन्थी, प्रगतिशील, लोकतन्त्रवादी, देशभक्त शक्तिलाई एक हुन पनि विज्ञप्तिमा अपिल गरिएको छ। संसद विघटनको विरोधमा सिंहदरबार बाहिर प्रदर्शन गएका अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। असंवैधानिक, स्वेच्छाचारी एवं अलोकतान्त्रिक तवरमा प्रतिनिधि सभा गरिएको भन्दै मानवाधिकार तथा शान्ति समाजले सिंहदरबार दक्षिण ढोका अगाडि प्रदर्शन गर्न खोज्दा प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनका क्रममा समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुडासैनी, संस्थापक सदस्य कृष्ण कडेल, पूर्व महासचिव कुमारराज सुवेदी, सचिव बलबहादुर गाह मगर लगायत 16 जनालाई प्रहरीले पक्राउ गरेको समाजले जनाएको छ। प्रधानमन्त्री केपी ओलीको र राष्ट्रपति विद्यादेवी भण्डारीको मिलेमतोका कारण प्रतिनिधि सभा विघटन हुनु निन्दनीय भएको समाजले जनाएको छ। त्यस्तै प्रतिनिधि सभा विघटन असंवैधानिक, स्वेच्छाचारी एवं अलोकतान्त्रिक भएको मानवाधिकार तथा शान्ति समाजको ठहर छ। विरोध प्रदर्शनमा संसद विघटन, लोकतन्त्रको सबैभन्दा ठुलो उपहास, कुशासनमा लिप्त ओली सरकार, प्रतिगमनको सबैभन्दा ठुलो मतियार लेखिएका प्लेकार्ड समेत प्रदर्शन गरिएको थियो। सत्तारूढ नेकपा बाजुराको पार्टी कार्यालयमा रातारात ताला फेरिएको छ। कार्यालयमा रहेका कागजात रातारात गायब गरी कार्यालयमा नयाँ ताला लगाइएको हो। प्रधानमन्त्री केपी ओली पक्षधर नेताहरूले कार्यालयमा रहेका कागजात लगेको अर्का अध्यक्ष दाहाल पक्षका नेताले आरोप लगाएका छन्। कार्यालय सचिव गोरख सार्कीले यसअघि लगाएको ताला फेरेर कागजात लगेको देखिएको बताए। ताला कसले फोरेको र लगेको भन्ने आफूहरूलाई जानकारी नभएको नेकपाका दुवै पक्षका नेताले बताएका छन्। केन्द्रमा पार्टीमा भएको विवादको असर बाजुरामा पनि देखिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्वसाधारण जनताले समेत प्रधानमन्त्री केपी ओलीको संसद भङ्ग गर्ने कदमको आलोचना गरेका छन्। एभिन्यूज खबरसँग कुरा गर्दै उनीहरूले प्रधानमन्त्री ओलीले निरङ्कुशता लाद्ने उद्देश्यले संसद विघटन गरेको आरोप लगाएका हुन्। र ओलीको राजनीतिमा त प्रश्न चिन्ह उठ्यो तर समग्र नेपालीले दुःख पाउने भयो भन्ने चिन्ता छ। किन भन्दाखेरि यो लोकतन्त्रमा यस्ता खालका निरङ्कुश खालका कदम यो चाहिँ नि ठिक हुँदैनन्। किन भन्दाखेरि हामी अहिले सङ्कटमा छौँ, विश्व नै एउटा सङ्कटमा छ। हामी सबै मिलेर सबैलाई मिलाएर लान सक्ने नेतृत्व क्षमतामा पनि प्रश्न चिन्ह खडा भयो ओलीको। केपी शर्मा ओली प्रधानमन्त्रीले पुनः नेपाललाई चाहिँ राणा शासन, पञ्चायत र राजतन्त्र व्यवस्थातिर फर्काउन खोजे जस्तो यसलाई प्रतिगमनकारी, पश्चगमनकारी चाहिँ कदमको रूपमा हामीहरूले बुझेका छौँ। अँध्यारोतर्फको यो एउटा सुरुङ यात्रा जुन अहिलेको सरकारले गरेको छ, यसको भविष्य त्यति देखिँदैन र भविष्य दिनु पनि हुँदैन। सम्पूर्ण नेपाली जनताले यसको भविष्यप्रति अथवा यो प्रति कुनै पनि त्यस्तो धारणा सकारात्मक हुने चान्सै छैन। किनभने हामी अँध्यारोबाट उज्यालोतिर लाग्नुपर्ने, हामी उज्यालोबाट अँध्यारोतर्फको यात्राको एउटा यो सुरुवात हो। यसको हामी प्रतिवाद गर्छौँ, विरोध गर्छौँ। अब यसले चाहिँ प्रतिनिधि सभा विघटनले देश र जनतामाथिको कुठाराघात हो। देश र जनताप्रति चाहिँ यो केपी ओली सरकारले गरेको चाहिँ एउटा बदमासी भनौँ या यो
एउटा उद्दण्डता हो। यसले केही गर्न सकेन, खालि आफ्नो व्यक्तिगत मै खाऊँ मै लाऊँ सुख सहेलवा मौज म गरौँ मै नाचु मै साँचु अरू सबै मरुन् दुर्बल, यही नै हो सबैभन्दा। एउटाको घमण्डले संविधानमै लेख्दा नि गल्ती भयो, एउटाको सनक चढ्यो भने सारा तहस नहस गर्ने है। संविधान घोडा गरिसकेपछि एउटा लङ टाइम चल्ने स्थायी सरकार आउँछ र यो स्थायी सरकारले नेपाली जनताको शान्ति सुव्यवस्था दिगो विकास गर्दै नेपाललाई अगाडि बढाउँछ र समृद्धितर्फ लग्छ भन्ने जुन आशा अपेक्षा थियो त्यो माथि ठाडो परार हो। आम जनताको एउटा इच्छा आकाङ्क्षा जुन पुरा गरोस् सरकारले भन्ने चाहना थियो र त्यसलाई पुरा नगरिकन सरकार र नेकपाका शीर्ष नेतामा रहेका नेतृत्वहरू जुन खिचातानीमै अल्झिएको देखियो, जसले गर्दा न सरकारले एउटा स्थिरता पाएको अनुभूति पनि हामीले गर्न पाएनौँ। यो अलगतिर असंवैधानिक हो, संविधानको मान मर्यादाको विपरीत रूपमा यो भएको छ। यो झन्डै 2/3 अवस्थामा पुगेको सरकारको अवस्था, यो काम गर्न नसकेको अवस्था, यो अपमानै हो जनताको, यो असंवैधानिक कदम हो। यो सरकारले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश कदम चालेको भन्दै नेकपाका जनवर्गीय संगठनका कार्यकर्ताहरूले आइतबार दिउँसो काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीका कारण लोकतन्त्र खतरामा परेको बताए। यो गणतन्त्र केपी ओलीले बैलगाडा चलाएर ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र विद्या भण्डारीले लुसु गरेर ल्याएको होइन। तपाईहरुले मेरो भाषा बुझ्नु। यो दुईजना चरी ढुकुरहरूले चलाउने गणतन्त्र होइन। उनीहरूले गैर संवैधानिक कदम खारेज गर, संसद विघटन जनमतको धोका हो, संसद विघटनको असंवैधानिक कदम खारेज गर लगायत लेखिएका ब्यानर र प्लेकार्ड लिएर नाराबाजी गरेका थिए। मन्त्री परिषदको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी हुन्। नेपाली कांग्रेसका नेता गगन थापाले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी ओलीको अपराधको साझेदार भएको आरोप लगाएका छन्। प्रधानमन्त्रीको कदम विरुद्ध कांग्रेस काठमाडौँले बानेश्वरमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उनले राष्ट्रपतिले संविधानको रक्षकका रूपमा भन्दा केपी ओलीको ग्याङको सदस्यका रूपमा भूमिका खेलेको आरोप लगाएका हुन्। नेता थापाले देशले अयोग्य व्यक्ति प्रधानमन्त्री पाएको र उनको अहंकारको शिकार सिङ्गो व्यवस्था नै हुन पुगेको टिप्पणी गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले यही संसदको शपथ खानुभएको होइन। राष्ट्रपति विद्यादेवी भण्डारी आजदेखि तपाईँ र मेरो राष्ट्रपति होइन, केपी शर्मा ओलीको ग्याङको एउटा सदस्य मात्रै हो। हामी घोषणा गर्छौं संसदको यो बहुमतबाट प्राप्त गरेको राष्ट्रपति आज यही संसदका विरुद्धमा अपराधमा उत्रिन्छन् भने उनी हाम्रो राष्ट्रपति हुने। नेता थापाले ओली प्रधानमन्त्री भएको दिनदेखि नेपाली जनता चैनले सुत्न समेत नपाएको बताएका छन्। उनले बहुलट्ठी सन्काहा व्यक्ति प्रधानमन्त्री भएमा पनि संसद विघटन गर्न नसकिने व्यवस्था संविधानमा रहेको भन्दै ओलीले चालेको कदम असंवैधानिक भएको बताए। उनले नेपाली लोकतन्त्रका लागि चुनाव जितेर आएका नेता र राष्ट्रपतिबाटै खतरा रहेकाले संविधान र व्यवस्था जोगाउन सङ्घर्ष आवश्यक रहेको समेत बताएका छन्। प्रधानमन्त्री केपी ओलीको कदम विरुद्ध विवेकशील साझाले विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको भन्दै साझाले काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। काठमाडौँको नक्सालबाट विरोध प्रदर्शन गर्दै बालुवाटार जान लागेका उनीहरूलाई प्रहरीले भाटभटेनीमा रोकेको थियो। प्रदर्शनमा उक्त पार्टीका अध्यक्ष रविन्द्र मिश्र लगायतका नेता सहभागी थिए। प्रदर्शनमा मिश्रले संसद विघटन गर्नु घोर असंवैधानिक, अलोकतान्त्रिक र तानाशाही कदम भएको टिप्पणी गरे। आजको जुन किसिमको निर्णय भयो त्यो निर्णयको नेपाल कम्युनिस्ट पार्टी
भित्रकै राम्रा मन भएका असल मन भएका दशौं हजार लाखौं नागरिकहरूले त्यसको विरुद्ध आवाज नउठाउने हो र फेरि चुनाव भएको खण्डमा गएर त्यही भोट हाल्ने हो भने यो स्थितिबाट हामी कहिले पनि माथि उठ्न सक्दैनौँ। प्रधानमन्त्रीको यो राष्ट्रघाती कदमका विरुद्ध आम नागरिकहरू एकजुट भएर विरोधमा उत्रिन र सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एकबद्ध हुन पनि विवेकशील साझाले आह्वान गरेको छ। प्रधानमन्त्रीले संसद विघटन गर्ने निर्णय गरेपछि त्यसको विरोधमा देशभर प्रदर्शन भएको छ। विशेष गरी सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षधरहरूले मुलुकका प्रमुख शहरहरूमा प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री ओलीले संविधान विरोधी काम गरेकाले उनलाई कारबाही गर्नुपर्ने माग प्रदर्शनमा सहभागी नेकपाका कार्यकर्ताहरूको छ। नेकपा कार्यकर्ताहरूले पर्सा, चितवन, गोर्खा, पोखरा, नुवाकोट, अछाम, बुटोल र सिराहा लगायतका जिल्लामा प्रदर्शन गरेका हुन्। प्रधानमन्त्रीले जनमत बिर्सेर संविधानमाथि नै प्रहार गरेकाले पार्टीले कारबाही प्रक्रिया अघि बढाउनु पर्ने समेत प्रदर्शनमा सहभागीहरूको माग रहेको छ। केही जिल्लामा प्रधानमन्त्री केपी ओलीको पुतला समेत जलाइएको छ। सरकारले आफैले ल्याएको क्लिन फिड कानुन लागू गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। इन्टरनेटको माध्यमबाट नेपालमा गैर कानुनी रूपमा प्रसारण भइरहेका श्रव्य दृश्य सामग्रीहरूमाथि बन्देज लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको हो। अधिवक्ता बीपी गौतमले दायर गरेको रिट निवेदनमा एन्ड्रोइड तथा आइओएस मोबाइलमा र आइपीटीभी बक्समा एप्लिकेसन तथा ओटीटीको माध्यमबाट हुने प्रसारण तत्काल रोक्न माग गरिएको छ। रिट निवेदनमा युट्युब तथा इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापन सहितका सामग्री प्रसारण हुनबाट रोक्न समेत माग गरिएको छ। सञ्चार मन्त्रालय, दूरसञ्चार प्राधिकरण र विज्ञापन प्राधिकरणलाई विपक्षी बनाई दायर भएको रिटमा विज्ञापन ऐन र राष्ट्रिय प्रसारण ऐन विपरीतका प्रसारणहरू रोक्न माग गरिएको छ। आइपीटीभी सेवा प्रदायकले ग्राहकलाई बिक्री गरेका एन्ड्रोइड बक्सबाट प्रसारण हुने टेलिभिजनहरूमा क्लिन फिड बिनाका र सेन्सर नभएका भिडियोको माग तथा विदेशी च्यानलको प्रसारण भइरहेको भन्दै रेट निवेदनमा ती प्रसारण बन्द गर्न माग गरिएको छ। सरकारले क्लिन फिड लागू गरेर विदेशी विज्ञापनको प्रसारण रोके पनि डाउनलिङ्क गरिएका टेलिभिजनमा मात्र सो कानुन लागू भएको छ। आइपीटीभी र युट्युब लगायतका ओटीटी एप्स मार्फत मोबाइलमा समेत निर्बाध रूपमा विदेशी विज्ञापन सहितका सामग्री प्रसारण भइरहेका छन्। सुनसरीको ग्रामीण क्षेत्रमा रहेको बराहा क्षेत्र नगरपालिका 5 काला बन्जरका निःशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। पाथिभरा सपिङ सेन्टरले कलश पोलिक्लिनिकको सहयोगमा एक दिने शिविर सञ्चालन गरेको हो। शिविरमा रक्तचाप, मधुमेह लगायतका बिरामीहरूको निःशुल्क परीक्षण र उपचार गरिएको थियो। सामाजिक उत्तरदायित्व अन्तर्गत शिविर सञ्चालन गरिएको पाथिभरा सपिङ सेन्टरका सञ्चालक नवीन पाण्डेले बताए। व्यापार मात्र नभएर एउटा सामाजिक काम पनि गरौँ र समाजलाई पनि केही हामीले दिउँ भन्ने उद्देश्यले आज हामीले पहिलो चरणमा यो निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको कलश पोलिक्लिनिकको सहयोगमा। अब हामीले आगामी दिनमा पनि अझ हाम्रो कस्टमरलाई, हाम्रो ग्राहकलाई धेरै सुविधा हुने गरी हामीले धेरैवटा योजनाहरू ल्याएर आगामी दिनमा पनि हामीले सामाजिक कामहरूलाई अगाडि बढाउँदै जानेछौँ। सामाजिक उत्तरदायित्व अन्तर्गत आगामी दिनमा पनि शिविर सञ्चालन गरिने सेन्टरले जनाएको छ। पाथिभरा सपिङ सेन्टर र कलश पोलिक्लिनिक बीच समन्वय गरी पाथिभरामा सामान खरिद गर्ने ग्राहकलाई छुट समेत दिँदै आएका छन्। सुनसरीको इटाहरीमा रहेका प्रिमा ग्यास उद्योगले करिब 700 थान सिलिन्डर नष्ट गरेको छ। विभिन्न कारणले गुणस्तरहीन बनेका 690 थान सिलिन्डर नष्ट गरेको हो। म्याद गुज्रिएका, पुवाल परेका, हाइडे टेस्टमा फेल भएका सिलिन्डरहरू नष्ट गरिएको प्रिमा उद्योगले बताएको छ। हाइडे टेस्टिङ फेल भएका 690 थान सिलिन्डरहरू नष्ट गर्ने कार्यक्रम गरिरहेको छ। यस उद्योगको करिब 3 लाखभन्दा बेसी उपभोक्ताहरू हुनुहुन्छ। 3 लाख भान्सामा प्रिमा ग्यास उपस्थिति छ। त्यसमध्ये चाहिँ विभिन्न रिफिलिङ स्टिकर पनि देखिने सिलिन्डरहरू छन्। तिनलाई आज हामीले नष्ट गर्ने
प्रिमा ग्यास उद्योगका 3 लाख उपभोक्ता रहेका छन्। उपभोक्ताहरूको सुरक्षालाई मध्यनजर गर्दै गुणस्तरहीन सिलिन्डर नष्ट गरिएको उद्योगले जनाएको छ। उपभोक्ताहरूको सुरक्षा तथा ग्यास प्रयोगबाट सुरक्षित हुने गरी भविष्यमा पनि प्रयोगमा ल्याउन नमिल्ने ग्यास सिलिन्डर नष्ट गरिएका हुन्। घरेलु तथा साना उद्योग कार्यालय, गुणस्तर तथा नापतोल कार्यालय तथा सुरक्षाकर्मीको रोहबरमा सिलिन्डर नष्ट गरिएका हुन्। बर्दिया राष्ट्रिय निकुञ्ज भित्र चोरी शिकारीहरूसँग दोहोरो फायरिङ भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज कर्मचारी निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेनाको संयुक्त गस्तीसँग हतियारधारी शिकारीहरूसँग मुठभेड भई दोहोरो फायरिङ भएको हो। बर्दिया राष्ट्रिय निकुञ्जको कोर क्षेत्रमा पर्ने गिठे खोलामा दोहोरो फायरिङमा 2 जना शिकारीलाई निकुञ्जले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेत बराहताल 3 का चक्रबहादुर विष्ट र गणेश तिवारी रहेका छन्। अन्य फरार चोरी शिकारीको खोजी भइरहेको निकुञ्जले बताएको छ। सो स्थानबाट सुरक्षा टोलीले भरुवा बन्दुक 3 नाल, गोली 17 थान, बारुद 200 ग्राम, वन्यजन्तुको सुकुटी 70 किलो, छुरा 6 थान बरामद गरेको छ। पक्राउ परेकालाई चोरी शिकार मुद्दामा कारबाही अघि बढाइएको छ। प्लास्टिक जन्य फोहोर व्यवस्थापनमा भोजपुरको टेम्के मयङ गाउँपालिका 1 तिम्माका स्थानीय जुटेका छन्। उनीहरूले स्थानीय स्तरमा पाइने कच्चा पदार्थ प्रयोग गरी स्थानीय भाषामा भुकान अर्थात् फोहोर फाल्ने टोकरी निर्माण गरी घर घरमा तथा सार्वजनिक स्थलमा राख्न थालेका छन्। प्लास्टिक जन्य पदार्थले वातावरणलाई पार्ने असरका विषयमा भोजपुर तिम्माका स्थानीय सचेत देखिएका छन्। उनीहरूले प्लास्टिक फोहोर व्यवस्थापनमा सचेतनाका कार्यक्रम समेत सञ्चालन गर्दै आएका छन्। फोहोर व्यवस्थापनको लागि उनीहरूले स्तरमा पाइने बाँस, निगालो, मालिङ्गो लगायत प्रयोग गरेर भुकान निर्माण गरेर राख्ने गरेका छन्। स्थानीय स्तरबाटै तपाईँको चाहिँ भुकान बुनेर चाहिँ फोहोर मैलाहरूलाई चाहिँ त्यहाँ कलेक्सन गरेर चाहिँ अब वातावरणलाई अलिक सफा राख्नु र यसले पशु पक्षीहरूलाई पनि तपाईँको चाहिँ सफा रहने भन्ने हाम्रो चाहिँ मेन उद्देश्य छ। उनीहरूले आफ्नो ठाउँमा भइरहेको यो कामलाई अन्य ठाउँमा विस्तार गर्ने लक्ष्यको साथ काम गरिरहेका छन्। उनीहरूले विभिन्न वातावरण सम्बन्धी कार्यक्रम समेत गर्दै आएका छन्। साथै उनीहरूले भुकान अर्थात् फोहोर फाल्ने टोकरी निर्माण गरेर अरूलाई यसको महत्त्वको बारेमा समेत सिकाउँदै आएका छन्। यहाँ मात्र सीमित नराखेर यसलाई टेम्के मयङ गाउँपालिका भरि नै भुकान दिवस मनाउन सक्ने अथवा लान सक्ने अथवा गर्न सक्ने खालको सरकारवालाहरूसँग कुराकानी गरेर समन्वय गरेर लान सकिन्छ कि भन्ने यसको दिवसको एउटा मूल सन्देश हो। प्लास्टिक जन्य वस्तुलाई जथाभावी फाल्दा वातावरणमा प्रदूषण हुने साथै फोहोर राख्नको लागि पनि धातु तथा प्लास्टिकबाट बनेका भुकान अर्थात् फोहोर फाल्ने टोकरी बजारबाट किनेर प्रयोग गर्ने प्रचलन रहेकाले स्थानीय स्रोत साधनबाट बनेका सामग्रीको प्रवर्धन गर्न आवश्यक रहेको स्थानीयको भनाइ छ। वातावरणको संरक्षणको लागि उनीहरूले सिक्की सङ्घ नेपाल नाममा संस्था गठन गरेर काम गरिरहेका छन्। संस्थाले भुकानमा निर्माण गरेको 18 वर्ष पुगेको अवसरमा 18औं वातावरणीय सरसफाई तथा भुकान दिवस समेत मनाएको छ। यस्ता कार्यक्रमले भुकानको महत्त्वलाई बुझाउन थप सहयोग पुग्ने सङ्घको भनाइ छ। यो चाहिँ अब यो माटोमा मिल्छ, यो मकिन्दा पनि माटोमा मिल्छ, जैविक विविधता पनि छ यसमा र स्थानीय साधन स्रोतको पहिचान र परिचालन पनि यो चाहिँ गर्नुपर्छ, यसैको चाहिँ गर्नुपर्छ भनेर मैले चाहिँ वातावरणलाई स्वच्छ एवं हराभरा राख्न विभिन्न खालका सचेतनाका कार्यक्रम गरिरहेको ओडा कार्यालयले जनाएको छ। यस सङ्घले गरिरहेको काममा सहयोग गर्दै आगामी दिनमा यसलाई अझ विस्तार गर्ने ओडा कार्यालयको भनाइ छ। यसमा हाम्रो ओडा कार्यालयबाट पनि केही सहयोग हामीले पनि गरिरहेका छौँ र अब आउने दिनमा चाहिँ यही संस्था मार्फत हामीले नै अगाडि बढाएर ओडा कार्यालय पनि सक्रिय भएर यो चाहिँ अगाडि बढाउनेछ। वातावरणको संरक्षणमा भोजपुर तिम्माका स्थानीयले गरिरहेको यो काम निकै प्रशंसायोग्य छ। उनीहरूले आफ्नै ठाउँमा भएको स्रोत साधनको प्रयोग गर्दै सञ्चालन गरेको सरसफाई अभियान साँच्चै उदाहरणीय छ। यसबाट हामीले पनि केही सिक्न आवश्यक छ। युवराज विष्ट, भोजपुर।
2072 सालको विनाशकारी भूकम्पका कारण घरबार गुमाएका पर्वतको फलेबासका बासिन्दाका लागि एकीकृत बस्ती निर्माण भएको छ। फलेबास नगरपालिका वडा नम्बर 8 अर्चलेका दलित समुदायका 18 परिवारका लागि एकीकृत बस्ती निर्माण गरिएको हो। 2072 सालको भूकम्पमा घरबार गुमाएका पर्वत फलेबास अर्चलेका भूकम्प पीडितहरू एकीकृत बस्ती पाएपछि हर्षित भएका छन्। भूकम्प र पहिरोले गाउँ नै सखाप हुने गरी भुइँचालो गएको 5 वर्षपछि नयाँ बस्ती पाएका स्थानीयमा खुसी छाएको छ। फलेबास नगरपालिका वडा नम्बर 8 अर्चलेका 18 परिवारका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एकीकृत बस्ती निर्माण गरिदिएको हो। पहिलाभन्दा धेरै सुधार भएको छ अनि घरहरू बनेको छ, पानी बिजुली बत्तीको सेवाहरू उपलब्ध भएको छ। पहिलाभन्दा धेरै नै सुधार र धेरै सहज भएको छ। प्राधिकरणबाटै 12 घर एकीकृत बस्ती भएको हुँदाखेरि त्यहाँ चाहिँ बस्ती व्यवस्थापनको लागि भनेर त्यहाँबाट नि एक घर बराबर 4 लाख रुपियाँ हामीलाई प्राधिकरणबाट छुटिएको थियो। त्यसको बस्ती व्यवस्थापनको काम पनि अहिले भइरहेको छ, करिब आधा काम भएको छ। अरू अब अहिले यहाँ माथिभन्दा यहाँ सुरक्षित छौँ, हामीलाई त्यो महसुस भएको छ। पुरानो बस्तीको जमिन नै भूकम्पले जोखिममा परेपछि नयाँ स्थानमा जमिन किनेर 5 लाख रुपियाँ खर्च गरी घर निर्माण गरिएको हो। बस्तीमा एकैनासे घर, खानेपानी, सडक र बिजुली समेत उपलब्ध गराइएको छ। नयाँ बस्तीमा स्थानीयले विद्यालय र स्वास्थ्य चौकीको पनि माग गरेका छन्। घर चाहिँ पहिलाहरूको भन्दा धेरै नै सुधार थियो। अब पहिला चाहिँ त्यति भूकम्प जाँदाखेरि तितर बितर भइएको थियो मान्छेहरू, सबैहरू अब अलिक गाह्रो पनि थियो, चल्नलाई समस्या थियो। हामीलाई नि के गरौँ र कसो गरौँ भने जस्तो भएको थियो। जेस अहिले जे सरकारले चाहिँ नगरपालिकाले तल ल्याएर चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ खुसी पनि लागेको छ, राम्रो पनि लागेको छ। बस्तीमा 18 घर मध्ये 12 घरको निर्माण कार्य सम्पन्न भएर विस्थापितहरू बस्न थालिसकेका छन्। अन्य घर निर्माणको क्रममा रहेका छन्। स्थानीयको माग अनुसार विद्यालय, स्वास्थ्य चौकी निर्माणको पनि पहल भइरहेको जनप्रतिनिधिहरूले बताएका छन्। यो बस्तीबाट माथि जानको लागि अलि विद्यालय टाढा भएको अवस्था छ। हामीले खोप केन्द्रको हिसाबमा यो बस्तीमै आएर स्वास्थ्य चौकीबाट सेवा दिने काम व्यवस्थापन गरेका छौँ र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट एउटा विद्यालय बनाउने गरी यो जोखिम बस्ती अर्चलेको पिपल डाँडा बस्तीबाट तल रहेको शिशु कल्याण प्राविको बिच र यो एकीकृत बस्तीको ठिक्क माझमा भुषल डाँडा स्थित एउटा राम्रो बिल्डिङ विद्यालय बिल्डिङ तयार गर्ने गरी प्रपोजल अगाडि बढेको कुरा पनि यहाँ बीच स्मरण गर्न चाहन्छु। नगरपालिकाले लमाए खोला नजिकै प्रति परिवार 2 रोपनी जमिन खरिद गरी घर निर्माणमा सहयोग गरेको हो। बस्ती निर्माणमा पुनर्निर्माण प्राधिकरणले 1 करोड 34 लाख रुपियाँ सहयोग उपलब्ध गराएको छ। बस्तीमा 10 घरलाई रोजगारी दिने गरी एकीकृत आरण समेत निर्माण गरिएको छ। नगरको एक बस्ती एक उद्योग कार्यक्रम अन्तर्गत 10 लाख रुपियाँको लागतमा आरण निर्माण गरिएको हो। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। सप्तकोशीमा निजी क्षेत्रबाट मिनी पानी जहाज अर्थात् जेट बोट सञ्चालन गर्दै आएका व्यवसायीले सरकारी तहबाट सहयोग नपाएको गुनासो गरेका छन्। व्यवस्थापन र नीति निर्माणमा सहयोग नहुँदा व्यवसाय सञ्चालनमै समस्या भएको उनीहरूको भनाइ छ। पर्यटन प्रवर्धनका साथै स्थानीयलाई सेवा प्रवाह गर्ने उद्देश्यले सप्तकोशीमा जेट बोट सञ्चालनमा ल्याएका व्यवसायी निराश भएका छन्। नदीमा केही वर्षदेखि जेट बोट सञ्चालनमा आए पनि सरकारले सहयोग नगरेको व्यवसायीको गुनासो छ। प्रधानमन्त्री केपी ओलीको पानी जहाज चलाउने सपना पूरा गर्ने काम आफूहरूले गरे पनि र लगानी सुरक्षण गर्ने काम नभएको भन्दै उनीहरू निराश भएका हुन्। केपी शर्मा ओलीले तपाईँको चाहिँ पानी जहाजको कल्पना गरे। त्यो पानी जहाजको कल्पनालाई सरकारी तौरबाट उनले त देखाउन सकेनन्, तर हामीले निजी लगानीकर्ताहरूले चाहिँ पानी जहाजकै छोटो रूप चाहिँ यो हाई स्पिड जेट बोटको चाहिँ निर्माण गरेर यसको विकास गरेर सञ्चालन गरेका छौँ। राज्यको तर्फबाट चाहिँ हामीलाई कुनै पनि सहयोग केही भएको छैन। जेट बोट सञ्चालनमा आएपछि पर्यटकीय गतिविधि बढेको छ। जेट बोट चढ्नको लागि आन्तरिकदेखि बाह्य पर्यटक समेत सप्तकोशीमा पुग्ने गरेका छन्। कोशीलाई पर्यटकीय क्षेत्र बनाएर पर्यटक आकर्षित गर्न यहाँ घुम्न पुग्नेहरूको सुझाव छ। कोशीमा हामीले पूर्ण रूपमा
यात्रा गरेर हामी यसलाई पर्यटकीय दृष्टिकोणले अगाडि लग्न पनि सक्छौँ। अन्तर्राष्ट्रिय स्तरबाट पर्यटकहरू यहाँसम्म ल्याएर यहाँनिर हामीले ऱ्याफ्टिङदेखि लिएर हरेक कुराहरू गराएर यो क्षेत्रलाई अगाडि लान सकिन्छ। चतराबाट अहिले 3वटा कम्पनीको 6वटा पानी जहाज तथा जेट बोट सञ्चालनमा छन्। सप्तकोशीमा जेट बोट सञ्चालनमा आएपछि भोजपुरको हतुवागढी रामप्रसाद गाउँपालिका मात्र होइन, उदयपुरको मैनामैनी र धनकुटाका बासिन्दाहरूलाई पनि सुविधा भएको छ। हामीलाई 5-6 घण्टा हिँडेर जाने बाटोलाई अब अहिले 15-20 मिनटमा आवाज जावत गर्नको लागि सहजै छ। जेटबोट सञ्चालनले 5-6 घण्टाको बाटो 15-20 मिनटमै पुग्न सकिने भएको छ। जेटबोट चतराबाट बराहा क्षेत्र त्रिवेणी हुँदै एकतर्फ भोजपुरकै चुहारासम्म चल्छ भने अर्कोतर्फ सिमले बस स्टपसम्म पुग्छ। 3 वर्षदेखि सञ्चालनमा रहेको जेटबोटलाई स्थानीय र पर्यटक दुवैले व्यवस्थित र वैधानिक बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवसायीहरूले ठुलो लगानी गरे पनि राज्यले जेटबोट सञ्चालनका लागि नीति निर्माणदेखि लिएर चाहिँ व्यवस्थापन नगरिदिएका कारणले जेटबोट सञ्चालनमा समेत समस्या भइरहेको व्यवसायीहरूले गुनासो गरेका छन्। एभिन्यूज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण भट्टराई, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसममा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश तथा गण्डकी प्रदेशमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।